देशको प्रधानमन्त्री पदलाई र त्यो जिम्मेवारीलाई एउटा निकै ठूलो चुनौती पूर्ण अवसरको रूपमा लिएको छु। यो अवसर मात्रै होइन, यो चुनौती मात्रै पनि होइन, चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु। र तपाईँहरूले देख्नु भएको छ हामीले गर्न खोजेका प्रत्येक सकारात्मक पहल कदमी र डिसिजनका विरुद्ध प्रहार भइरहेको छ, तपाईँहरूले हेरिराख्नु भएको छ। चाहे हिजो क्रान्तिमा लागेका ती महान शहीदहरूलाई शहीदको रूपमा सम्मान गरिनुपर्दछ, चाहे त्यो जनयुद्धका हुन् या जनआन्दोलनका, सबै नै समान रूपले राष्ट्र र परिवर्तनका निम्ति लडेका योद्धाहरू, प्राण उत्सर्ग गरेका सबै शहीद हुनुपर्दछ भन्दा प्रहार भइराखेछ, तपाईँले हेरिराख्नु भएको छ। हिजो युद्धमा त्याग र बलिदान गरेका सबै योद्धाहरूलाई सम्मानित गर्नुपर्छ, त्यसमाथि पनि मैले प्रधानमन्त्रीको रूपमा आफ्नै आविष्कारबाट गरेको निर्णय होइन, हिजो अर्कै सरकारले निर्णय गरेको एउटा परिस्थितिमा र देशको सर्वोच्च अदालतले ती बहिर्गमित लडाकुहरूलाई 2 लाख दिनु भनेर फैसला गरेपछि मैले त्यही फैसला कार्यान्वयन गर्दा अहिले कस्तो च्याल यहाँ मचाउन खोजिएको छ। मजदुर साथीहरू, म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरू नजाग्ने हो भने, तपाईँहरू नगर्जिने हो भने यो एउटा बडो नकारात्मक वातावरण बनाएर सम्पूर्ण महान शहीद र तिनका त्याग, सम्पूर्ण क्रान्तिकारीहरूका त्याग र बलिदानका कीर्तिमानहरूलाई अपमानित गरेर उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्दछ। त्यसकारण मैले यो परिस्थितिमा तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हामी नजाग्दा, हामी आन्दोलित नहुँदा, हामी नगर्जिँदा, मैले भने स्यालहरू पराउन थालेका छन् र स्यालहरूले चाहिँ रजाइ गर्ने जस्तो गर्न थालेका छन्, त्यसलाई छुट दिन सकिँदैन। हाम्रा केही कमजोरीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई करेक्सन गर्ने कुरा त एउटा अर्थ र महत्त्वको हुन्छ, तर झन्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनका श्रृङ्खला मार्फत प्राप्त गरेको राजनैतिक उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र प्रतिगमनको एङ्गलबाट, कोणबाट, प्रतिक्रान्तिको कोणबाट भइरहेको छ, त्यसको रक्षाको निम्ति एकचोटि फेरि हामी, मैले अहिले जनयुद्ध भनिराखेको छैन, मैले अहिले भूमिगत जाने कुरा पनि गरिराखेको छैन, तपाईँ हामी जरुरी पर्यो भने सडकबाट गर्ज्यौँ मात्रै भने पनि स्यालहरू लगाइदिन सक्छौँ। म तपाईँहरूसँग यो अपिल गर्न विशेष रूपले आवश्यक देखेको छु। हाम्रो अहिले जनवर्गीय सङ्गठन र जनसङ्गठनहरूमध्ये तपाईँको यो ट्रेड युनियन महासङ्घ जीवन्त छ भन्ने मेरो विश्वास छ, जीवन्त छ भन्ने मेरो विश्वास छ, र तपाईँहरूसँग मैले विशेष रूपले अपिलको आवश्यकता महसुस गरेको छु। साथै यो महाधिवेशनपछि बन्ने नीति कार्यक्रम र योजनाले यो महान परिवर्तन जसमा हजारौँ शहीदहरूको रगत भएको छ, हजारौँ बेपत्ता छन्, ती सबैको त्याग र बलिदानबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र भइरहेको छ त्यसलाई तपाईँ हामीले धुलो चटाउनै पर्छ, हामीले त्यसमाथि प्रहार गर्नै पर्छ। झन्डै 70 वर्षदेखि थाकिरहेको संविधान सभाको निर्वाचन भयो, जुन शक्तिका बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो त्यसलाई उल्ट्याउन खोज्ने कुनै पनि प्रवृत्ति हामीलाई सही छैन। हामी जरुरी पर्छ भने फेरि एकचोटि त्याग, तपस्या र सङ्घर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौँ, तर यो स्याल भुइँया सहन तत्पर छैनौँ भन्ने कुरा तपाईँ हामीले घोषणा गर्नुपर्नेछ। अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ, सबभन्दा भ्रष्टहरू नै। त्यसकारण हामीले साँचो अर्थमा सुशासन, तपाईँहरूले हेर्नुभएको छ हाम्रो निर्वाचन घोषणा पत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्नेछौँ भनेका छौँ, र म तपाईँहरूलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ।
तर यो सरकारले र यो पार्टीले भ्रष्टाचारका विरुद्ध पनि अलि कडा वक्तव्य दियो र अनि कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि तपाईं हेर्नु भयो भने हिजो इतिहासका पुरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको इतिहासले आम नेपाली जनताले इतिहासको कुरा कर्कटमा फोहोर फाल्ने ठाउँमा फालिसकेकाहरू पनि उठेर अझ पूर्वबाटले मेचीबाट तपाईँले हिसाब गर्नुभएको छ नि मैले त्यसको जवाब के भनेर दिएँ फागुन एक गते जनयुद्ध दिवस बिदा दिएर दिएँ त्यही फागुन एक गते हामीले त्यसमा गर्व गर्नुपर्दछ र त्यस्तो प्रवृत्तिका विरुद्ध हामी खडा हुनुपर्छ